दर्शक महानुभाव, विकासले निम्तायो विनाश। 20 हल भन्दा बढीका खेतहरू बाँझिए स्थानीय सरकारले गर्न खोजेको विकासको कदमले गर्दा। दर्शक महानुभावहरू, बाटो खनेर जनताहरूलाई विकासको अनुभूति दिलाउने भन्दै स्थानीय सरकारले फ्याँकेको बजेटले स्थानीयका मुखहरू बन्द हुन थालिसके। लगभग 100 मुरी जति धान गयो हाम्रो। अन्न खानै बन्द हुन लागिसक्यो, किसानका मुखहरू टालिन थालिसके। त्यति धनीवाला मान्छे पनि कोही पनि छैन, हामी यहाँ सबै बेसार खाने बेला त्यही खेतीको आश गरेर खाने र अहिले चाहिँ विनाश भयो बाटोले गर्दाखेरि, हाम्रो खेत सबै नोक्सान भयो। बाटोले गर्दाखेरि विकास गर्दाखेरि हाम्रो खेतै न विनाशै बनाइदियो। यो शान्तिपुर के अरे खोल्डुवाघरबाट शान्तिपुर जाने बाटो। हामी तपाईँलाई आज यस्तो भिडियो प्रस्तुत गर्दछौँ जुन सत्यवती गाउँपालिका नम्बर 7 कैराल बोटमा भार्से खोला भनेर भनिन्छ, भार्से खोलाको पानी कैराल बोटमा लगेर करिबन 20 हल जति खेतका ती किसानहरूले जति उब्जनी गर्थे ती सबै करिबन 100 मुरी जति अन्न उब्जन्थ्यो, अन्न भन्नाले धान उब्जन्थ्यो, त्यो सबै अहिले कुलो पुरिनाले बन्द भएको छ, बाँझो भएको छ खेतहरू। दर्शक महानुभाव, बाटो बनाउने भनेर अल्पत्र छोडिएको यो बाटोले यो जुन कुलो पुरिँदा ती खेतहरू सबै बाँझा भएका छन्। यसमा स्थानीय सरकारको ध्यान जान जरुरी छ कि छैन? कुलो पुरिको त अब जेठ पहिलो जेठबाट अब जेठ असार साउन भदौ असार महिना भयो, 20 हल जति खेत बाँझै छन्, शिखरै देखिन्छ, रुखहरू उम्रिन थालिसके, झारहरू उम्रिन थालिसके, खेतहरू बाँझै छन्, कुलो सबै पुरिएको छ, अहिले त मान्छे हिँड्न पनि सकिने अवस्था छैन। यो सबै भिडियो प्रस्तुत गर्दछौँ र स्थानीय सरकारले यो कुरामा ध्यान पुर्याउनुपर्छ र यो कुरामा ध्यान जाओस् भन्दै हामी यो भिडियो प्रस्तुत गर्दछौँ। मान्छे हिँड्न मिल्थ्यो यहाँबाट नि त, यहाँ त कति मेरो नाम टेकनारायण भण्डारी। 1500 हलको पानी कुलोमा पानी जान्थ्यो होइन, अब सबै त्यति धनीवाला मान्छे पनि कोही पनि छैन, हामी यहाँ सबै बेसार खाने बेला त्यही खेतीको आश गरेर खाने र अहिले चाहिँ विनाश भयो बाटोले गर्दाखेरि, हाम्रो खेत सबै नोक्सान भयो। बाटोले गर्दाखेरि विकास गर्दाखेरि हाम्रो खेतै न विनाशै बनाइदियो। बाटो कहाँ जाने खनेको बाटो हो यो खास? यो शान्तिपुर के अरे खोल्डुवाघरबाट शान्तिपुर जाने बाटो, बाटो त यहीँ अब यहीँ बिचमा खेतमा अडियो छ यहीँ महाबारी। यसरी त गरिब किसानहरू जो चाहिँ खेतमा धान फलाएर खानेहरू, बेसाउन नसक्नेहरू, किन्न नसक्नेहरूलाई त धेरै क्षति भयो नि त, धेरै क्षति भयो। हामी चाहिँ त्यसै अलमल लिएर बसिएको छ। कति जति भयो यो कुलो पुरेको चाहिँ? कुरो पुरेको त अब जेठ पहिलो जेठबाट अब जेठ असार साउन भदौ असोज कार्तिक असार 7 महिना भइसक्यो। यत्रो पहिरो गएर चाहिँ बनाउनु पनि धेरै समय लाग्छ होला, यहाँ भ्याइँदैन खनेर त भ्याइँदैन, सकिन्न खन्नै नसकिने भयो। अब डोजर लाउने यस्तै भयो, डोजर लाएर पनि अब फेरि उही बाटाको नोक्सान, त्यहाँबाट अब कुलो डोजर लाउने जस्तै पनि नै, भिरालो अप्ठ्यारो छ,
त्यसो गर्दाखेरि बर्बाद बनायो हामीलाई, खेती किसान गरेर खाने मान्छेलाई धानको बर्बाद बनाए। अब कति बाली जति तपाईँहरूको रोपियो अहिले, धान रोप्नु होइन होइन, खेतमा के छ अहिले? अहिले त अब गेडीमुठी छन्, अब त्यही बोडी सोडी यताउति, अब माछ छरी छ, अरू केही छैन। स्थानीय सरकारले कतिको विकास गरे जतिको लाग्छ तपाईँलाई, कतिको विकास गरे जस्तो कतिको विकास भयो हो भन्ने कति भइरहेछ? खासै भयो छैन, जात्रै विकास गरे जस्तो लाग होइन, बाटो बिगारे, बाटो खने छन्, अरू जाने अरू केही विकास छैन, त्यो बिगार्ने मात्रै छ त्यति हो। यसलाई विकास भन्न मिल्यो कि मिलेन? विकास अब खै कसो के हो अब त भन्न सकिएन। अब विकास चाहिँ अब विकास पनि गर्नु पर्ने, उता खेतीको नोक्सान पनि खेतै नोक्सान भयो कि विकास भन्ने खोइ, त्यसलाई नोक्सान खेतै नोक्सान भयो यस्तो विकास त होइन। यो पुरिसके पछाडि तपाईँ चामल किनेर खानु पर्यो कि? अँ, पुरिएपछि हामीले चामल बेचाउँदै खाँदै हेर्ने। कति खर्च हुन्छ यसरी, कति जति उब्जनी हुन्छ धान चाहिँ तपाईँको? धान त लगभग सत्तरी असी मुरी धान, लगभग 100 मुरी जति धान जो गयो हाम्रो सबैको गर्दाखेरि, सबैको गर्दाखेरि त्यति धान चाहिँ अहिले नोक्सान भयो भयो बाटाको कारणले, बाटाको कारणले। के भन्नुहुन्छ स्थानीय सरकारलाई? अब के गर्नु भयो, अब सरकारले सरकारले दिए पार थाहा पनि हो, हामीले अब हामीले अब हामीले लेखेर पनि दिएको हो, हामीले के खाने, हाम्रो बाली भइयो, अब हामीलाई चाहियो खेतीपुतीको चाहियो भन्दाखेरि अब अहिले सकियो छैन भनेर भन्नु हो अध्यक्षहरूले पनि। कुलो बनाउने बेला भन्न त बनाउँछौँ, बनाइन्छ भने त्यही सर्त त्यही गरेका हुन् के अरे, हामीले बना हामीले बनाउँदै हामीले छोँदै छुन्न भनेका, हामीले कुलो छोँदै छुन्न पनि तिमीहरूको जिम्मा सल्लाह गर भनेर भनिदिएका हामीले।